Universal News Top 10 मा स्वागत छ म रिता तामाङ विदेश गएका नेपालीलाई स्वदेश फर्काउँछ भन्ने राजनीतिक पार्टीको उदयपछि विदेशिनेको संख्या बढेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको प्रश्नोक्ति पुराना पार्टीका कारण विदेशिनेको संख्या बढ्यो भनेर कुप्रचार भइरहेको उल्लेख स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत र संयुक्त अधिराज्यका स्वास्थ्य राज्य मन्त्री विल क्विन्सबेथ भेटवार्ता नेपालको स्वास्थ्य क्षेत्रमा बेलायतको सहयोग जारी रहने बेलायती क्विन्सको प्रतिबद्धता भारत भ्रमणमा रहनुभएका अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र चिनियाँ अर्थमन्त्री समकक्षी लिउ बीच भेटवार्ता दुई देश जोड्ने सडक परियोजना बारे छलफल फोहोर बोकेका गाडीलाई अवरोध नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश काठमाडौँबाट फोहोर लिएर गएका झन्डै 5 दर्जन गाडी फर्काइयो फोहोरका ट्रक आज पनि आए आक्रमण गर्ने स्थानीयवासीको चेतावनी देशमा सुन तस्करी र चोरीमा संलग्न 5 जनालाई ठुडामा राख्न काठमाडौँ जिल्ला अदालतको आदेश संलग्न नासु रेवन्त खड्का भन्सार एजेन्ट दिनेश बस्नेत सिक्युरिटी गार्ड निर्मल कुमार विक र व्यापारीहरू वेद प्रकाश अग्रवाल तथा साहेब राव पण्डु रङलाई ठुनामा पठाउने निर्णय बाढी पहिरोका कारण 3 वटा राजमार्ग बन्द मेची राजमाको केतना चन्द्रगढी चार आली इलाम फिदिम गणेशचोक ताप्लेजुङ ओलाङ चुङ्गोला सडक खण्ड अवरुद्ध 15 वटा सडक एकतर्फी मात्रै सञ्चालन भइरहेको सडक विभागद्वारा जानकारी गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना भोलिदेखि देशभर कम पानी पर्ने मौसमविदको पूर्वानुमान देशका पहाडी भूभागका केही 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना क्रिमियालाई रुससँग जोड्ने पुलमा विस्फोट रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा बदला लिने जिकिर युक्रेनको आतंककारी कारवाहीमा पुलमा गम्भीर क्षति पुगेको उल्लेख खडेरीका कारण अफ्रिकाका करिब 27 लाख मानिस विस्थापित भएको तथ्याङ्क WFPद्वारा सार्वजनिक लाखौं शरणार्थीको चापले खाद्य असुरक्षा बढाएको प्रतिवेदनमा उल्लेख 51 लाख बालबालिका कुपोषित भएको पुष्टि नेपाल पुरुष राष्ट्रिय भलिबल टिमका नयाँ कप्तानमा माद बहादुर श्रेष्ठ नियुक्त नेपालले खेलेको 5 वटै सेन्ट्रल जोन भलिबल र काबा नेसनल लिगमा खेल्न सफल हवस् त युनिभर्सल न्युज टप 10 अहिलेलाई यति नै हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार।